हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ एउटा वरिष्ठ मान्छे जसले चाहिँ कुखुरा फार्म गरेर आफ्नो घर परिवार हैन अनि पुरा देशलाई सहयोग गर्नु सफल हुनु भएको छ उहाँलाई आज हामी इन्भाइट गर्दैछौं हाम्रो च्यानलमा अनि उहाँको कति बिगामा के कस्तो छ कति लगानी गरेर कसरी यस्तो कुखुरा फार्म भयो भनेर हामी चाहिँ उहाँहरूलाई सोध्ने छौं उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यसको बारेमा हामी थोरै हजुरलाई रिभ्यू गर्ने छौं ल धन्यवाद नमस्ते हजुरहरूले चाहिँ होइन हजुरहरूले चाहिँ हजुरको युट्युब च्यानलमा होइन म जस्तो एउटा कुखुरा फार्म गरेर बस्ने एउटा व्यक्तिलाई तपाईँहरूको च्यानलमा स्वागत गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्ते सर होइन ल अनि जानी मानेको मान्छे पर्नुभयो होइन हजुर अब त्यही त हजुरलाई थोरै इन्टरभ्यू लिनु नामबाट सुरु गरौँ होला ए जस मेरो नाम चाहिँ इन्द्र सर आचार्य घर मेरो हाल अर्जुन धारा 3 बुझ्नबारी हनुमन्त चोकदेखि थोरै मासतिर जस अहिले हाल मैले यो कार्यगत यो हाम्रो फर्ममा अहिले भिजिरहेको लगभग 2-1 वर्ष म्याक्सिमम् भयो होइन अब करोडको लगानीमा मैले एउटा सानो व्यवसाय सुरु गरेको छु होइन तपाईँहरू आउनुभएको छ अहिले एकछिन लास्टमा हेर्नुहोला फर्म पनि पछाडि है लगभग पनि हजुरले 1 करोडको लगानी गर्नुभएको छ त्यति फार्ममा कति बिघा जग्गामा चाहिँ त्यति लग्यो मेरो 3 बिघा जग्गामा मैले सुरुवात गरेको होइन टाइम प्लिज भोला चाहिँ खाने गरेको भोला नखाइ चाहिँ कुखुरालाई चारो पनि दिन्न कहिले हो सर हुन्छ खानु नि अरू केही चिसो तातो हजुर लिने हो कि होइन चिसो तातो अहिले होस् भोलि भोलै चिनिउँ होला ल ठिकै छ त खानु नि भोला आइदिने यस्तो यस्तो पनि खाइन्छ कि हामी त त्यही भन्नुहोस् सर अनि यो यस्तो खानुहुन्न भने हजुरलाई थाहा छैन धुम्रपान मद्यपान होइन यो मैले खाइनँ भने मेरो चल्लाले चारो पनि खाइदिँदैन क्या फेरि ओहो त्यस्तो कम्ती यस्तो छ यहाँनिर ठिक छ अब चल्लाको लागि भने मैले यो चाहिँ खाइदिनै पर्छ क्या टाइम टाइम हो नि जतिखेर म चारो दिन्छु नि त्यस्तै टाइममा मैले यो चारो दिने ठिक छ अब हाम्रो टपिकतिर लागौँ होइन अनि के कति कुखुराहरू छ भारतको कस्तो कस्तो जातकोहरू चाइनिज जापानिज इटालियन कोरियन मेथाई कस्तो खालको चाहिँ छ होइन हजुरहरूको होइन अहिले मैले जस्तै यो जापानिजहरू चाइनिजहरू चाहिँ हालेको छुइनँ होइन मैले के सोच बनाएको छु भने बाहिरको कुखुरा ल्याएर हाल्नुभन्दा पनि यो आफ्नै नेपालकै कुखुरालाई चाहिँ प्रगतिमा लैजाउँ न अगाडि बढाउँ न नेपालको कुखुरा भनेर आफ्नै नेपालकै आफ्नै उन्नत जातको कुखुरै मात्रै मैले अहिलेसम्म चाहिँ सदुपयोगमा ल्याइरहेको छु भने चाहिँ हजुरले सबै लोकल हाल्नुभयो लोकलै ब्रोइलरहरू छैन छैन मैले जस्तो केही हालेको छु हजुरले कुखुरै मात्रै फार्म गर्नुपर्छ अरू केही फाल्टो छ भने हाल्नु पर्छ अरू केही गरेको छुइनँ सिर्फ लोकल कुखुरै मात्रै छ कति जति होला त भन्दाखेरि कुखुरा दाजी होला हो 50,000 जति कुखुरा होला छन् 50,000 लगभग हजुरको महिनामा इन्कम चाहिँ कति हुन्छ तपाईँ महिनामा लगभग मेरो इन्कम भनेको 50×4 गर्नु न 1 लाख 80,000 2 लाख महिनाको 2 लाख हजुर अनि हजुरले यो जुन तपाईँले पालेको कुखुराहरू जग्गाहरू छ जुन के हिसाबले बेच्नुहुन्छ या कसरी के गर्नुहुन्छ त्यो पनि खुलस्ता गरिदिनुहोस् न यहाँ हामी के गरिन्छ भने जुन जन्मेको दिनको चल्लाबाट चाहिँ होइन हामी त्यसलाई हप्ता दिनको समय 1 ब्लकमा राखिन्छ हप्ताबाट क्रस गरिसकेपछि हामी त्यसलाई 4 महिनाको अर्को स्टेपमा सारिन्छ त्यसलाई 4 महिनासम्म चाहिँ 1 स्टेपमा राखिन्छ होइन त्यो 4 महिना फेरि कसरी 1 केजीको कुखुरा खाना हामी त्यो 4 महिनाको कुखुरा दिने हो 1 केजी 4 महिना दिने हो होइन अब त्यो 4-6 महिनामा सरेको चाहिँ 2 केजीको माग्नु आयो भने त्यहाँबाट निकालेर तौलहुन्न यहाँ हुन्डीमुन्डी पनि जान्छ तौल पनि जान्छ यहाँ कसैले हुन्डीमुन्डीमा पनि 4 महिनाको कुखुरा लान्छु भनौँ न 1 केजीमा दिइहाल्नु कसरी किलो बेच्नुहुन्छ यहाँ केजी 600 अहिले 600 रुपियाँ हुन्डीमुन्डी पनि हुन्डीमुन्डी अनि हजुरलाई अरू जत्र अन्य जातको कुखुराहरू सुखुरा हाल्नु मन छैन अब म सोच्दैछु यो सालदेखि चाहिँ म अन्य कुखुराहरू पनि प्रजनमा ल्याउँ कि भन्दैछु होइन
अब भने जस्तो भइरहेको छ होइन मौसम गतिविधि यताउतिको कारणहरूले गर्दाखेरि नि अलिकति त्यस्तै मिलिरहेको छ होइन अब यो सालबाट चाहिँ म हेर टाइम अनि हजुरकोमा भाले कति छ र पोथी कति छ भाले भनेपछि 2,50,000 त भाले होला 50,000 जम्मा कुखुरा छ हजुरकोमा 25,000 भाले होला 25,000 भाले अरू पोथी ल अनि पोथीले के आधारले अन्डा दिन्छ त कसको आधारले भालेको आधारले कि तपाईँको आधारले भालेको नि मान्छेको आदर नगर्यो भने चाहिँ यहाँ त बुढीले मलाई घरमै नराख्ला नि त त्यस्तो पनि हुन्छ होइन तपाईँको यस्तो दारी सारी होइन रुख छ त तपाईँ नि अब त्यहाँ खटिने जस्तो यो त हुनै पर्छ यो यो नगर बानीको गयो भने त नि पोजेहरू साह्रो चौपट हुन्छ भालेको भन्दा तपाईँको बढी क्रेट छ क्रेट छ त्यहाँनिर छनु चाहिँ तर म प्रयोजनमा चाहिँ ल्याउँदिनँ भाइ भाले नै ल्याउँछ त्यसलाई ल्याउनु यो सबै पैसा सैसा अब हुन्छ नि म्यानेजमेन्ट चाहिँ कहाँबाट गर्नुभयो त यो म्यानेजमेन्ट अब पहिलेको हिसाबले भनेको अब अलिअलि आफूसँगै पनि थियो बाहिर विदेशतिर बसियो अलिक बस्छ अरे अब अनि त्यस पछाडि अरू नपुगेको पैसाहरू अलिअलि जग्गाहरू पनि आफ्नो बेचियो होइन अरू प्लस त्यसमा हामीले ब्याङ्कबाट पनि हामीले लोनहरू ल्यायो त्यस्तै उसबाट गर्दै चलाउँदै आइरहेको थियो अहिले त लगभग मलाई गाह्रो छैन लोन धान्न उ गर्न मलाई किन मेन्टेन हल्का भइरहेको छ मजाले भएको छ अहिले रोटेसन घुमिसकेको प्लस सर अब हामी चाहिँ तपाईँको फन्डतिर लाग्छौँ होइन हुन्छ अब भनिदिनुहोस् के कति कता होइन कसरी भयो यस्तो है अब जुन नमस्ते सर है आज अब हामी आइपुग्यौँ यहाँसम्म होइन अब भनिदिनुहोस् न त के कस्तो छ अब आउनुहोस् न अब भित्रैबाट हेर्दै जाउँ होइन यो चाहिँ हजुरको घर यो घर हो होइन अब यो घर पछाडिबाट त एरिया यो सबै अब कम्पाउन्डै छ हेर्नु परै छ दुई तिन बिघाको कम्पाउन्ड हो होइन यो बाहिर कुद्दै गरेको कुखुरा चाहिँ कस्तो बाहिर पनि मैले भित्र पनि ज्यादा कुखुरा नहट्ने जस्तो भएर पनि बाहिर पनि छोडिदिने गरेको छु अहिले भनेर बाहिर पनि आफ्नो ठाउँ जति एरिया छँदैछ होइन अनि बाहिर पनि डुल्छ नि आफ्नो अनि गाई बस्तु पनि पाल्नु भएको छ ल सर जाउँ न त भित्रै अब के कस्तो छ भन्नुहोस् होइन ए हजुरले घरबाटै डसेर लानुभएको छ यहाँ हजुर यो चाहिँ 22-23 लाखको लगानीमा त्यस्तै यस्तै खालको छ हो अब हेर्नु न यहाँ होइन सेपरेट सेपरेट तरिकाले नै मैले फिराइदिएको छु नि जुगाड ल अनि यो चाहिँ के को लागि हो यो यस्तो इन्स्ट्रुमेन्ट यो इन्स्ट्रुमेन्ट चाहिँ कुखुरा माथि आएर यिनीहरू घाम ताप्ने घाम ताप्ने आम हो हजुरको लोजिक चाहिँ माने मैले एकदम माथि माथि आएर घाम ताप्छ नि त उनीहरू खेल्छन् ल अनि उहाँ चाहिँ को त अनि उहाँभित्र यो काम गर्ने मेरो काम गर्ने स्टाफ उहाँ चाहिँ ल भाइ भाइ यता र यहाँ के कस्तो छ राम्रै यहाँ राम्रै उयसको कुखुराहरू यहाँ छ हजुरको भाइ भन यो चल्लाहरू भाइ यहाँ आऊ त कति दिनको चल्ला हो यो भन्दै यो दिनको चल्ला हो यो भनेको चाहिँ तपाईँको हप्ता दिनको चल्ला हो कि हप्ता दिनको हजुर हो यो हप्ता दिनको चल्ला अब अनि यहाँ ठुलो खालको पनि छ त यो चाहिँ यो ठुलो खालको यो अहिले भनेको उता अर्को साइज र एक साइजमा हालेको छ होइन यो भनेको यतापट्टि ओथ्राको लागि हामीले छुट्टै राखिन्छ ओथ्रा चाहिँ यस्तो सिस्टम छ यहाँ यहाँ यसरी राखिन्छ ओथ्रा अन्डा पार्ने यसरी छुट्टै राखिन्छ अन्डा पनि रहेछ होइन सर हजुर ओथ्रा छुट्टै गरिन्छ होइन यो प्राइज चल्लाको लागि भयो होइन अनि अर्को मिडियम साइजको चल्ला यसमा आउँछ मिडियम साइजको हजुर अनि यो यत्रो खोरमा चाहिँ कति जति अँट्ला हौ चल्ला कुखुराहरू यहाँनिर अँट्छ होला हौ त्यही 20,000 कुखुरा अँट्छ होला अनि हजुरको 50,000 कुखुरा छ 20,000 अँटेर अरू चाहिँ पार्किङ एरिया पनि छ कुखुराको लागि छुट्टै पार्किङ एरिया पनि छ कुखुराको लागि छुट्टै अर्को पनि यता पार्किङहरू छ ठुलो खालको त्यहाँ बस्छन् क्या फेरि सबै त्यहाँ बस्छन् जाउँ न त एकताल भिजिट गरौँ यो कुखुरा कसको यो चाहिँ यो हाम्रो यो ठुलो खालको उतै बस्छ उतै यिनीहरू ठुलो खालको उतै सानो खालको यता पर होइन हजुर हजुर ल जाउँ न त अनि यो कम्पाउन्ड सम्पाउन्ड यो जाली साली कहाँबाट ल्याउनु भयो म त फलामको सोचिरहेको थिएँ यो त फलाम जत्तिकै मजबुतै छ हेर्नुहोस् न हेर्नु त यो हुँदैन होइन तगडा छ डरे रहेछ अब फेरि हाम्रो कुखुराको यो छुट्टै यो फेरि होइन यो पनि हो हजुरहरूको यो फेरि ठुलो खालको चाहिँ यहाँ आएर फेरि राति पनि यहीँ बस्छ यिनीहरूलाई जहाँ बसे पनि भयो यिनीहरूलाई अनि यहाँ चोरी सोरी यताउता खिर्किरे अब कुकुरहरूले लाँदैन कुखुराहरू होइन अब चोरी सोरी त हुँदैन खिर्किरे बेला बोका छिर्छन् अब अस्ति पनि एउटा दुईवटा खिर्किरे छिरेको थियो समात्यो खिर्किरे समात्नु भयो समात्यो समात्यो निकालियो त्यस्तै छ हौ यहाँनिर आउनु हेर्नु यता परेछ म परे देखाउनु अनि यहाँ त बगान पो रहेछ त हजुरको पुरै बगान छ यो सुपारी छ होइन केरा छ हेर्नुहोस् न अब यहाँ उनीहरूलाई यो खाना चर्न पनि सजिलो भयो नि त पातहरू खान लागि हरेक कुराहरू
देख्नु भयो नि हैन ओ ठुलै रहेछ त उपरै समझौं न पुरै परै सम्म छ के अ ए भनेसी हजुर अब नेपालको नेपालको कि अर्जुन धाराको चाहिँ हो तपाई टपमा फार्मिङमा हामीमा अहिले आएर चाहिँ पहिले अर्कै थियो अरे अहिले नेपालकै भइसक्यो होला सायद म तपाई नेपालकै हो भइसक्यो टप फार्मर अहिले चाहिँ पहिले चाहिँ अर्कै को थियो अरे पश्चिमतिरको को थियो अरे कि अ दोलखा जिल्लै कहाँको भन्ने सुन्थे हैन अहिले आएर चाहिँ म यहाँ अर्जुन धाराबाट चाहिँ नेपालकै फर्स्टमा आइपुगे छु ए अर्जुन धाराको ल ठीक छ त्यही सुनेर म पनि आथे ए भनिसु अरु यहाँ के छ त यहाँ सुपाडी अनि कोला अरु के हैन यो भगेरको यो किम्बुहरु हैन यो चाहिँ केको लागि किम्बु सिम्बु चाहिँ यो किम्बु सिम्बु त अब बाख्राहरुको घाँस पनि हुन्छ हैन कुखुराहरुले पनि खान्छ मसिनो काटेर कुखुराहरुलाई पनि दिला हुन्छ अनि यो सुपारी सुपारी कहिले फर्छ त अनि राम्रो रहेछ त तपाईले इस्टिमेट गरेको त यो सुपारीहरु रोपेको त भयो 4 वर्ष भयो कि अब यो 1 साल देखि चाहिँ फल्छ होला हो यसको फल्ने बेला हुन लाग्छ अनि यहाँ देखि उता पनि रहेछ हजुरले यति मात्र कम्पाउन्ड गर्नु भयो रहेछ यहाँ देखि उता चाहिँ कसको पर कि यो पनि आफ्नै हो कि अब त्यसलाई पनि अब पछाडीको उसमा अब कतिको हुँदै जान्छ त्यसपछाडी बढाउने भनेर नि जोड्ने कुरा छ हजुरको ए ल भनेपछि यस्तै रहेछ हजुरको दुःख सुख जिन्दगी चलाउने हैन हजुर हजुर ए लेखिहाल्नु फर्म हैन अ राम्रो रहेछ ठुलो रहेछ है अनि घरमा चाहिँ कति जना हुनुहुन्छ अघि सोध्नु पाइएन छ ए घरमा हामी 4-5 जना छौ हो बुढी आमा नानी हैन अ अ अनि तपाई ए भनेपछि यो अब यो सबै हेर्ने चाहिँ कसले त यहाँ अब यत्रो हेर्ने अघि एउटा भाइ त्यो भाइले खट्छ यहाँ है अहिलेको भाइ त्यो अहिलेको भाइ त्यहाँ देख्नु भएको थियो नि ए अँ त्यो अलिक क्यामेरादेखि लजाउँछ त्यो भाइ कि के हो भाइ अलिक पहाडबाट झर्यो जस्तो लाग्यो मलाई भर पहाडबाट ल्याएको केटा कि काम गर्न भनेर अँ त्यो क्यामेरा देख्दाखेरि चाहिँ अलिक उसलाई के हुन्छ कि छटपट हुँदो रहेछ कि के हो अनि अलिक लजाउँछ हौ क्यामेरा देख्दाखेरि त्यही त सर अनि अब उता त्यो पछाडि उब्रेको तपाईँहरूको जे जति जग्गा छ त्यसलाई पनि थोरै डिस्क्राइब गरिदिनु हुन्छ कि कसरी तपाईँ पछि त्यसलाई बढाउने अगाडि भनेर ए हाम्रो चाहिँ कस्तो छ भने नि इन्ट्री हुने त्यहाँबाट कि आउट चाहिँ यहाँबाट बनाएको छु ए यस्तो सिस्टम छ एक्जिट चाहिँ यहाँबाट हो हजुरको ए इन्ट्री त्यहाँबाट थियो अघि अब हाम्रो एक्जिट चाहिँ यहाँबाट हुन्छ यस्तो हो एक्जिट सिस्टम ए ल ल अनि यहाँबाट इन्ट्री गर्यो भने चाहिँ के हुन्छ सर यहाँबाट इन्ट्री गर्दाखेरि चाहिँ हाम्रो कुखुरा नै रिसाउने कुरो हुन्छ के ए कुखुराले नियम राखेको यो चाहिँ कुखुराको नियम हो यो ए ल सर अब त पछाडितिर हेर्दिम न त घर के कस्तो छ हैन यो चाहिँ कसको पर्यो यो सबै हाम्रै हो यो सबै सब अनि यो त कम्पाउन्ड गर के हो यो चाहिँ यो नरियल हो यो नरियल लगाइएको छ हैन अ नरियल हेर्नुस् न यसरी लगाएको छ न ए अ यसरी छ हो ए दौरा सौरा पनि इस्टिमेट गर्नु भयो रहेछ हैन ल सर अनि अब यता चाहिँ यो चाहिँ केको लागि फाल्टै कम्पाउन्ड गर्नु भएको रहेछ यो चाहिँ यो फाल्टै यो यसो सागसब्जीहरु केही रोपेर खान्दा पनि हुन्छ ए यहाँ चाहिँ बोडीहरु रोपिएको छ ए अँ बोडीहरु रहेछ नि यो कुन जातको बोडी परेछ यो चाहिँ भिङ्ग्रे भिङ्ग्रे जातको बोडी भन्छ कि ए अँ यो भिङ्ग्रे जातको बोडी ल सर जाउँ न अगाडि अब हेरौँ के कस्तो छ हजुरको अनि यो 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 खाम्माहरू चाहिँ किन यहाँ गाडिएको यो के भन्छ यसलाई बााउन्ड्री सिमाना हजुर हजुर ए ए ए सिमाना हजुरहरूको भनेपछि यत्रो छ यहाँ यो बाटो हिँड्ने राखेको हजुरहरूले यता जानुलाई यो हिँड्ने बाटो राखेको ए पछि उता जोडेपछि यो बाटो नै बन्द हुन्छ हजुर हजुर भनेपछि हजुरले ठुलै व्यवसाय थाल्नु भएको रहेछ यो ठुलो छ नि अब नेपालकै पहिलोमा आउने भइसकेको छ यो अहिले होइन मलाई अस्ति दुई चारजना अरू युट्युबरहरू पनि आएर धेरै ऊ गरेर जानुभयो है ए इन्टरभ्यू लिएर हजुरको म ढिलो भएछु त्यसो भए हजुर चाहिँ कति चौथो पैँचो पाँचौँमा आइपुग्नु भयो होला ओहो हो पाँचौँमा पो आइपुगे हजुर हजुर ठुलो भएछ अनि आमामा यता पनि ठुलै बगान रहेछ अनि यो धान चाहिँ कसको पर्यो नि यो सबै हाम्रै हो यो सबै जहाँसम्म देखिन्छ जङ्गलसम्म यो सबै हो यो सबै हाम्रो सबै एरिया हो ए भनेपछि कुखुराहरू यहाँ पनि छोडिदिनुहुन्छ हजुर यहाँ पनि सबै कुखुराहरू कुखुरी सबै कुखुरी ए अनि ऊपर के बाटो जस्तो के देखिरहेको छ त्यहाँ जाउँ त के छ त्यहाँ बाटो पनि छ त्यहाँ हाम्रो ए बाटो पनि निकाल्नु भएको छ तपाईँहरूकै प्रपर्टीमा बाटो पनि छ ए ए भनेपछि अब यो पुरै जोडेर ठुलै बनाउने सोच छ हजुरको यो सबै नि अब नै गर्ने सोच छ मेरो चाहिँ होइन अब हेरौँ न कति अब सरसय कतिको हुन्छ अब कतिको मेरो चल्दै जान्छ होइन ए अनि फ्यामिली सपोर्ट चाहिँ के कस्तो छ हजुरलाई फ्यामिली सपोर्ट एकदम नै ठिकै छ अहिलेसम्म अब फ्यामिलीले खानासाना पकाएर खुवाउने भएको छ होइन अब आफू यता खटिएकै छु होइन अब त्यो खानै खुवाउनु पनि त सपोर्टै भयो नि त भयो नि त नि धेरै भयो नि ए अनि तपाईँको फार्ममा कामदार चाहिँ एकजना मात्रै हो
कामदार मेरोमा 8 जना छन् कि 8 जना 8 जना छन् अहिले के यो दशैंले गर्दा खेरि घर गएको थिए यो एउटा चाहिँ हिजो आइपुग्यो हिजो आइपुगो अरु दशैंले गर्दा घर गएको थिए 8 जना छन् कामदार ए अनि यो बाटो रहेछ यहाँ हैन कहाँ भेट्छ यसले चाहिँ यो परतिर यहाँ आइतबार भन्ने निस्किने बाटो भेट्छ कहाँ भेट्छ आइतबार बजार ए बजार त्यो पर हटिया हटिया बजार भेट्छ ए अ ए यता पनि छ बाटो अ यता पनि पुरै बाटो यो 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 पर धान रोपेकोहरु कसको हो यो धान रोपेकोहरुको नि हाम्रो यो एरिया पनि सबै तपाईहरुको यो परसम्म पर्छ जम्मा जग्गा चाहिँ कति बिघा छ तपाईहरु मेरो जग्गा भनेको तपाईको 5-7 बिघा कति छ हो अम्मा 7 बिघा जग्गा हजुर तर हजुरले 2 बिघा 3 बिघा मात्रै मात्रै फर्म गरेको अरु चाहिँ सबै खुल्लै राखिदिएको छु के जग्गा चाहिँ ए ए अनि अरु के बाख्रा साख्रा गाईवस्तु नगर्ने हजुर अब यो भेकतिर बाख्रा गर्न पर्छ होला कि जस्तो पनि सोच छ मैले बिरुवाहरु लगाएको छु घाँसहरु लगाएको अब तपाईको यत्रो जग्गा रहेछ हैन अनि तपाई संघ संस्थामा पनि इन्भोल्भ हुनुहुन्छ भन्ने सुने थिए के हो त संघ संस्थातिर पनि सबैमै छु इन्भोल्भ अब गरेकै छु सबै त्यही त त्यो आश्रम हुँदै मैले डोनेसन गरेको पनि सुन्दै थिए डोनेसनहरु धेरै ठाउँहरुमा गर्दैको छु हैन सकेको अब गरेकै छ अब खै बोलाउँछन् अब पुग्दैकै छु हैन अ त्यस्तै हो सर ल सर अब लागौ ल अब यति नै हो इन्टरवार्ता हैन हजुर धन्यवाद हाम्रो च्यानलमा आइदिनु भएकोमा है ल नमस्ते सर नमस्ते थैंक यू